Hi everyone and welcome back to our channel. Mahusumi Rasagazu Hajur Sapizana. Sanjay Ununjala, Hamur Gorma Chale Internet, Fit Gori Ekutena, Sumoya Haikuchu Kakaki Goma, Junamur Gor Pichadiko, Gorsa, Hamuridam Purano Gar, Somotia Akuchu Alia Sanga, Babu Rahaspenji Gorma Unja, Babu Alisutireku, Moka Paren Moya Kuchu, Ambria Milo Taipani, Patrika Herde Ununja, or Alia Lajunjani Chopper Lagona Manisapiba. गाराउसला चप्पल लगाउन लाग्छ र काकी आमाले यहाँ देखाउँदै हुनुहुन्छ अहिले चाहिँ लन्च बनाउने टाइम भइसकेको थियो सो यहाँ चाहिँ यस्तो टाइपको झोलहरू हुन्छ एकदमै सजिलो ग्यास स्टाइलको हुन्छ नि एउटामा पानी बनिरहेको हुन्छ अर्कोमा राइस र यहाँ जुन मम्मीको लागि मैले लिएर आएको थिएँ इयररिङ्स त्यो म यहाँ मम्मीलाई दिँदैछु र एकदमै धेरै खुसी हुनुभयो मम्मी सो एकदमै राम्रो लाग्यो भनेर भन्दै हुनुहुन्छ Nana, I'm making Nala color the black. र इयररिङ चाहिँ मम्मीलाई एकदमै धेरै मन पर्यो उहाँको जुन त्यो पुरानो थियो यो पनि धेरै वर्ष अगाडिको त्यसको डिजाइन पनि एकदमै धेरै राम्रो छ र एकदमै धेरै खुसी हुनुभयो र बुवाला पनि देखाउन चाहँदै हुनुहुन्थ्यो र यस्तै सानो तिनो खुसीहरू हुन्छ नि बुवा मम्मी चाहिँ आफ्नो होस् या हस्बेन्डको होस् सधैँ माया गरिराख्नुपर्छ उहाँहरूलाई पनि है किनकि जति बुवा मम्मीहरू अरूको एज बढ्दै जान्छ उति नै बच्चाहरूप्रतिको एक्सपेक्टेसन हुन्छ नि अलिकति धेरै नै हुन्छ सो बुवा पनि यहाँ भन्दै हुनुहुन्छ कि मम्मी अब धेरै खुसी हुनुभयो भनेर सो यहाँ मैले लगाइदिइसकेको छु मम्मीलाई एकदमै राम्रो देखिरहेको छ म्याच गरेको छ किनकि मम्मीको फेस पनि अलिकति ठुलो टाइपको छ नि त सो यहाँ काकी आमा आउनुभएको थियो काकी आमालाई पनि सबैभन्दा पहिला सुमीले ल्याइदिएको भनेर देखाउनु भयो र बाबु चाहिँ अहिले सुतिरहेको हातमा पन्जा लगाइदिएको नङ काटे पनि उसले धेरै मुखमा स्क्र्याचहरू गरिरहेको त्यही भएर यहाँ गरेको छु र उठिसकेको छ काकी यहाँ बाबुलाई हेर्न पछाडि घरबाट खानासाना बनाएर आइसक्नुभएको छ र सबैजनालाई बाबु एकदमै धेरै मन परेरे अभि भने मतलब मेरो हस्बेन्ड जस्तै फेस छ भनेर सबैजनाले भन्दै हुनुहुन्थ्यो र बाबुलाई चाहिँ उठेर तिन चार मिनटपछि फेरि सुतिहाल्नुपर्छ एकदमै धेरै दुःख दिइरहेको छ झन् अहिले गर्मी पनि छ अब चाहिँ तेल सेल लगाएर उसको नुहाउने बेला भइसकेको छ आलिया र आलियाको बाबा यहाँ जुन प्लेदो उहाँले ल्याउनु भएको थियो उताबाट एउटा चाहिँ उता अर्को बहिनीलाई दिएको थियो र अर्को चाहिँ यहाँ बाबा र छोरी मिलेर खेल्दै र म चाहिँ यहाँ हल्का फुल्का बाबुको कपडाहरू हुन्छ नि कपडाहरू धोएर सुकाउँदैछु र उसलाई चाहिँ हामीले यस्तो कपडाको डाइपरहरू लगाउँछौँ यहाँ त एकदमै धेरै गर्मी पनि छ र सुक्नलाई धेरै टाइम पनि लाग्दैन चाहिँ हुन्छ नि बच्चालाई होस् या ठुलो मान्छेलाई होस् बाथरुमहरू चेन्ज भयो भने चाहिँ एकदमै धेरै गाह्रो हुन्छ आलियाले आएकोदेखि बाथरुममा जाने मानेको छैन त्यो त्यही भएर उहाँले चाहिँ आज गएर त्यो पोटी सिट हुन्छ नि त्यो गएर लिएर आउनुभएको छ एकदमै धेरै सेन्सिटिभ छ आलिया एकदमै धेरै उसलाई हरेक चिज होइन आफूले गरेको जस्तै सधैँ त्यही चाहिन्छ अलिकति चेन्ज भयो भने उसले गर्ने नै मान्दैन एकदमै धेरै गाह्रो भइरहेको थियो अनि उसलाई चाहिँ फेरि पहिला पनि हामीले धेरै औषधिहरू गरेको छौँ नि त उसको एकदमै कन्स्टिपेसनको पनि प्रब्लमहरू भइरहेको थियो र लन्चको लागि हाम्रो पनि यहाँ एउटामा पानी बाबुलाई नुहाउनको लागि र आलियालाई नुहाउनको लागि क्लाइमेट अहिले एकदमै गर्मी भए पनि यहाँ चाहिँ पानी एकदमै धेरै चिसो पानी आउँछ इनारको पानी म पनि प्रायः पानी गरम गरेर नै नुहाउँछु र मम्मी चाहिँ यहाँ लन्चको लागि नरिवलहरू निकालिदिए हुनुहुन्छ यो जुन नरिवलबाट निस्केको यो खोस्टाहरू हुन्छ नि यो चाहिँ खाना बनाउनुको लागि युज हुन्छ एकदमै राम्रोसँग बल्छ यो र यसको पानी हुन्छ नि पानी मम्मीले सधैँ बनाएको बेलामा चाहिँ मलाई पिउन दिनुहुन्छ र केरालामा आएको बेलामा चाहिँ एउटा फाइदा छ कि नरिवलहरू जति खाए पनि किनकि उता त त्यो हरियोवाला नरिवलहरू किन्नलाई पनि धेरै महँगो हुन्छ है एउटा कि पाँच छ दिराम लिन्छ सो यहाँ अर्को यो चाहिँ धेरै काँचो पनि होइन पाकेको पनि होइन बिचको हुन्छ नि यसको पानी चाहिँ फेरि एकदमै धेरै गुलियो हुन्छ चिनी खाएको जति नै गुलियो हुन्छ सो त्यो मेरो लागि यहाँ मम्मीले गर्दै हुनुहुन्छ यो जुन काट्नेवाला यो छ नि धार यो चाहिँ मम्मीले बाहेक कसैले चलाउन सक्दैन मैले पनि एकचोटि ट्राई गरेको एकदमै धेरै गाह्रो हुन्छ यो गर्नको लागि
पानी यसमा टन्नै थियो आलियाला पनि मैले यहाँ आधा ग्लास जति दिएको छु उसलाई पनि बानी गराउने किनकि नरिवल पानी एकदमै धेरै राम्रो हुन्छ है हेल्थको लागि पनि र यहाँ अलिकति मैले पनि पिएँ र हस्बेन्डलाई पनि अलिकति यहाँ दिँदैछु टेस्ट गर्नको लागि एकदमै धेरै गुलियो छ भनेर र यसको जुन भित्रको पल्प हुन्छ नि यो पल्पलाई पनि आइसक्रिमहरू लगाएर ब्लेन्ड गरेर स्मुदी जस्तो बनाएर खान सकिन्छ किनकि एकदमै धेरै नरम हुन्छ यो पाकिसकेको छैन र यहाँ मम्मी करी पत्ता लिएर यहाँको करी पत्ता यति धेरै बास्ना आउँछ जुन हामीले लास्ट टाइम लिएर गएको थियौँ युएईमा त्यो पनि एकदमै धेरै बास्ना आउँछ अलिकति छुँदा मात्रै पनि हात एकदमै मगमग मगमग बास्ना आउँछ र यहाँ फेरि म र आलिया जाँदैछु उता काकीको घरमा आलियालाई केही डाउनलोड गर्नु पऱ्यो अरे आइप्याडमा इन्टरनेट नभएर उसकोलाई पनि एकदमै धेरै छटपटी भइरहेको छ र केरला आएको बेलामा चाहिँ सधैँ आलियालाई एडजस्ट हुन अलिकति टाइम लाग्छ एक दुई हप्ता त उसलाई लाग्छ नै किनकि यहाँ हुन्छ नि एक त भाषा उसले बुझ्दैन र कसैले के भन्दाखेरि पनि उसलाई गाली गरेको हो कि भन्ने जस्तो उसलाई फिल हुन्छ अनि रुन थाल्छ सो यहाँ पनि जानको लागि मानिरहेको थिएन मैले यहाँ गरेर इन्टरनेट छ त्यहाँ भनेर फकार लिएर आएको उसलाई लाज लाग्छ अरे डर लाग्छ अरे र यहाँ चाहिँ हाम्रो घरमा सबैभन्दा फर्स्टमा चाहिँ जुन हाम्रो माइलो दाई हुनुहुन्छ उहाँ चाहिँ बिहानै जानुहुन्छ काममा उहाँले होलसेल व्यापार गर्नुहुन्छ सो उहाँको लागि खाना बनाइसकेपछि चाहिँ यहाँ हाम्रो लागि सेम माछा मम्मीले यहाँ राख्नुभएको छ यसलाई चाहिँ काँचो आँप मिक्स गरेर मम्मीले बनाउनुहुन्छ रेसिपीहरू चाहिँ मैले त्यति साह्रो लिन भ्याइरहेको छुइनँ किनकि किचन एकदमै धेरै पछाडि छ बाबुलाई फेरि अगाडि रुममा सुताइरहेको हुन्छ टाइम भएको बेलामा चाहिँ हजुरहरूसँग म पक्कै पनि सेयर गरौँला है रेसिपीहरू र बाबु यहाँ उठिसकेको बाबासँग खेल्दै र हाम्रो चाहिँ यतापट्टि अगाडिपट्टि एउटा धारा छ जुन म सधैँ युज गर्छु यो धारा चाहिँ प्रायः म मात्रै युज गर्छु किनकि नर्मल यो धारा चाहिँ यो बोट बिरुवाहरूलाई पानी लगाउनको लागि युज भइन्छ र जुन मेन धारा चाहिँ पछाडि घर पछाडिको भाँडाहरू माझ्नुलाई लुगासुगा धुनुलाई चाहिँ त्यहाँको युज भइन्छ है र मलाई चाहिँ फेरि यहाँ सजिलो पनि लाग्छ बाबुलाई अब यता सुताइरहेको बेलामा पहिला आलिया भन्दाखेरि पनि आलिया उठ्यो भने सुनिन्छ भनेर चाहिँ मैले यतापट्टिकै धारा युज गर्छु अलिकति गर्मी घाम चाहिँ एकदमै धेरै लागेको हुन्छ यो साइडमा र क्यामराम्यान चाहिँ आलिया र हामीहरू सबैजना लन्च गरिसकेका र हस्बेन्ड चाहिँ केही कामको लागि बाहिर जानुभएको थियो सो उहाँको लागि यहाँ सबै खानाहरू रेडी गरिएको छ र माछा बनेको थियो एउटा सेम माछालाई फ्राई पनि गर्नुभएको छ र यो काँचो आँप मिक्स गरेर गर्नुभएको छ बुवाले यो काँक्रोहरू लिएर आउनुभएको छ र हामी आएकोलाई पनि सधैँ बुवाले यो यहाँको काँक्रो हुन्छ नि एकदम धेरै मिठो हुन्छ नेपालको जस्तै राइस यहाँ पापड र फुल हुन्छ नि यो बिरयानी चाहिँ हिजो मामाको कोमा बर्थडेमा जानुभएको थियो सो हामीहरूको लागि पनि लिएर आउनुभएको रहेछ र मैले त यो बिरयानी नै खाएँ र दिउँसो खाना खानुभन्दा अगाडि नुहाएर चाहिँ यहाँ जुन पहिला बनाएको थियो यो नरिवल मम्मीले जुन काट्नुभएको थियो त्यो मैले फ्रिजमा स्टोर गरेर राखेको थिएँ र त्यसलाई चाहिँ यसरी काटेर बिस्तारै बिस्तारै चक्कुले निकाल्दै यसलाई जुसमा या त पानीमा मसिनो मसिनो पारेर काटेर पनि खान सकिन्छ यसको यहाँ खिरहरू पनि बनाइन्छ खिरमा मिक्स गरेर एकदमै धेरै मिठो हुन्छ र यसको जुन बाहिरको यो सेल छ यसलाई सुकाएर हामीहरू नेपालतिर सेलहरू भन्नु हुन्छ नि ठ्याक्कै त्यस्तै खालको यो सेपमा हुन्छ र मैले सबै यहाँ काटेर एकचोटि धोएर हस्बेन्डलाई आलियालाई त्यति साह्रो मन पर्दैन यो पानी चाहिँ उसले पिउँछ तर यो पल्प उसले त्यति साह्रो खान मन पराउँदैन र बाबुलाई भेट्नको लागि यहाँ हाम्रो रिलेटिभहरू आउनुभएको थियो इभिनिङको बत्तीहरू पनि यहाँ बलिसकेको छ र मम्मीको यहाँ सिरियल टाइम इभिनिङमा चाहिँ अलिकति कामहरू कम नै हुन्छ र मम्मी सिरियल हेर्न यहाँ लाग्नुभएको छ र धोएको लुगाहरू अलिअलि गर्दै यहाँ पट्याउँदै र धेरैजना विवर्सहरूले मम्मी बुवालाई एकदमै धेरै सम्झेको छ भनेर भनिदियो भनेर भन्नुभएको थियो सो मैले यहाँ मम्मीलाई र बुवालाई भनिदिइसकेको छु कि हाम्रो सम्पूर्ण विवर्सहरूले हजुरहरूलाई एकदमै धेरै मन पराउनु हुन्छ र सोधिराख्नु भएको छ भनेर सो मम्मी पनि एकदमै धेरै खुसी हुनुभयो युट्युबमा भनेर भन्दै हुनुहुन्छ नि त युट्युबमा भ्युवर्सहरूले भन्नुभएको भनेर सो अहिले चाहिँ एकदमै रात परिसकेको र इभिनिङको लागि त त्यति साह्रो खाना बनाउनुको लागि धेरै दुःख हुँदैन जति हुन्छ लन्च टाइममा आगोमा नै बनाइन्छ नि त त्यही
एकदम गर्मीमा अलिकति गाह्रो नै हुन्छ र इभिनिङमा चाहिँ बिहानै बनाएको लन्चमा बनाएको तरकारीहरू त्यही नै एकदमै धेरै बाँकी हुन्छ र रोटी चाहिँ हामीहरू एक्स्ट्रा बनाउँछौँ. सो बाबुको लागि यहाँ फर्मुला रेडी गर्नको लागि दुध गरम गर्दै र मेरो लागि यहाँ दुध पनि उहाँले अर्डर गरिदिनुहुन्छ. सो यो म यहाँ गर्दैछु र आजको भ्लगलाई चाहिँ म यही नै एन्डिङ गर्छु. हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला. सो फेरि भेट्नु छ हजुरहरूसँग नेक्स्ट भ्लगमा. तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नु होला र भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज एक लाइक गर्न नबिर्सिनु होला.